नमस्कार दर्शक बहन तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा उपस्थित हुने गर्दछौँ। र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। नेपालका स्टार बोलर सन्दीप लामिछानेको विकेट स्ट्रिकमा ब्रेक लगेको छ, तर पनि उनले शानदार रेकर्ड बनाउन सफल भएका छन्। विश्वभरिबाट उनको चर्चा पनि भइरहेको छ। यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ र जानकारी पनि रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र सन्दीप लामिछानेको यस सफलताको लागि गुड लक लेखिदिनु होला र कङ्ग्रेचुलेसन लेख्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेको ओडिआई क्रिकेट विकेट स्ट्रिकमा ब्रेक लागेको छ। ओडिआई क्रिकेटमा लामिछानेको 33 खेलदेखिको विकेट स्ट्रिकमा आइतबार ब्रेक लागेको हो। दर्शकवृन्द, लामिछाने आइतबार ओडिआई क्रिकेटमा लगातार 33 इनिङपछि विकेटविहीन बन्न पुगेका छन्। आइसिसी एकदिवसीय विश्वकप छनौट अन्तर्गत जिम्बाब्वे विरुद्ध एक विकेट पनि दिन नसकेसँगै 33 खेलदेखि निरन्तर विकेटको लय भङ्ग भएको छ। जिम्बाब्वे भन्दा अगाडिका 33 खेलमा लामिछानेले निरन्तर विकेट लिएका थिए। जिम्बाब्वे विरुद्ध सन्दीपले 10 ओभरमा 77 रन खर्चे पनि एक विकेट निकाल्न सकेनन्। सन्दीप ओडिआईमा सर्वाधिक धेरै 33 इनिङ्समा लगातार विकेट लिने पहिलो खेलाडी समेत बन्न सफल भएका छन्। अहिलेसम्म लगातार यति धेरै खेलमा कुनै पनि खेलाडीले विकेट लिन सकेका छैनन्, तर सन्दीप पछि धेरै खेलमा लगातार विकेट लिने खेलाडीको रूपमा अस्ट्रेलियाका पूर्ववर्ती प्रगतिका बोलर ब्रेट ली रहेका छन्। उनले लगातार 26 खेलमा विकेट लिएका थिए। यसभन्दा अगाडि सन्दीप लामिछाने सन् 2020 फेब्रुअरी 9 ओमान विरुद्ध टियु क्रिकेट मैदानमा विकेटविहीन भएका थिए। सो खेलमा सन्दीपले 10 ओभरमा 65 रन खर्चिएका थिए र सन्दीप लामिछानेले बनाएको यो रेकर्ड र विकेटको लाइन देखिसकेपछि विभिन्न राष्ट्रहरूबाट पनि सन्दीप लामिछानेको बारेमा चर्चा भइरहेको अवस्था नै छ। र जिम्बाब्वे विरुद्धको खेलमा भने नेपाल क्रिकेट टिमका स्टार लेग स्पिनर सन्दीप लामिछानेले विकेट निकाल्न सकेनन् र त्यसमा भने चिन्तित सबैजना नेपाली समर्थकहरू रहेका छन् र नेपाल क्रिकेट टिम पनि चिन्तित थियो, किनकि मुख्य बलर भनेको सन्दीप लामिछाने थिए र सन्दीप लामिछानेले नै 77 रन खर्चिन पुगेका थिए र लय गुमाउन पुगेका थिए र कुनै पनि विकेट निकाल्न सकेनन्। यस कारणले गर्दा हारको मुख्य कारण पनि बन्न पुग्यो। नेपालका स्टार बलर सन्दीप लामिछानेले एक दुई विकेट चट्काउँथे भने अवश्य पनि नेपाल क्रिकेट टिमले जित निकाल्न सफल हुन्थ्यो, खेलमा फेरि पुनरागमन हुन सक्दथ्यो, तर नेपालका कुनै पनि बलरले त्यस्तो प्रभावकारी बलिङ गर्न सकेनन्। सोमपाल कामीले एक विकेट लिएका थिए र त्यस्तै गरी गुलसन झाले मात्र एक विकेट लिन सके। त्यसपछि अरू कुनै बलरहरूले त्यस्तो इफेक्टिभ बलिङ गर्न सकेनन् र जिम्बाब्वेका ब्याटरहरू हाबी हुन पुगेका थिए। दर्शक महानुभावहरू, र सन्दीप लामिछानेले लगातार 33 म्याच पछाडि विकेटविहीन बन्न पुगेका छन् र यो दुःखर छ नेपाल क्रिकेट टिमको लागि। सन्दीप लामिछानेले खास के कारणले गर्दा लय गुमाउन पुगे, दर्शक महानुभावहरू तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। नेपाली क्रिकेट टिमलाई हार जित खेल हो, भइहाल्छ, तर सपोर्ट गरिराख्नु होला र हौसला बढाइराख्नु होला। अझै पनि उत्कृष्ट प्रदर्शनको लागि शुभकामना पनि दिन नबिर्सिनु होला र त्यस्तै गरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। अहिलेलाई भने बिदा दिनुहोस्, अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। बाई बाई।